फेरि आउँछ र कहिले घुमेर यो बालपनको उमेर भन्दै 14 वर्षको बच्चा नाच्दै थियो। फेसबुकमा मैले हेरिरहेको थिएँ, त्यति बेलै मैले पोस्ट गरेँ आई हेट घिरौला। पोस्ट गरेको केही समयपछि मम्मीले घिरौला पकाउनु भएको रहेछ, मैले खाएँ। बिहानै खाएको खाना बिहानै हगिसकेँ, बिहानै हगिसके तापनि पेट किन भारी थियो मैले बुझ्न सकिनँ। फेरि आउँछु ल भनिरहेको त यो पेटभित्रको डल्लो पहेँलो गुले, नाही पनि कसरी भन्नु, नाही भन्नु भने कन्स्टिपेसन होला भन्ने पिर लाग्यो। बिस्तारै आऊ है भन्नु पऱ्यो, छिटो आयो भने पखाला हुन्छ भन्ने पिर। त्यसपछि मैले केही नसोची म लागेँ क्लब हाउसतिर हग्नका लागि, किनकि मलाई थाहा थियो क्लब हाउस पनि एउटा हाउस नै त हो जहाँ एउटा कुनामा हग्न पाइन्छ भन्ने कुरा। क्लब हाउसमा माथिपट्टि बा आमा बस्नुभएको हुन्छ जसलाई सबै थाहा हुन्छ लाग्छ उहाँहरूलाई, अनि तलबाट लाटाले पापा हेरे जस्तो छोराछोरीहरू हेरिराख्नुहुन्छ। मैले सुने आएको, मैले सुन्नमा आएको क्लब हाउस भन्ने कुरा तारक मेहताका उल्टा चस्माबाट इन्सपायर भएको हो अरे। हो, जहाँ जेठालाल जस्तो अङ्कलहरू म सिङ्गल छु है भन्दै आएर बबिताजीहरूसँग फ्लड गर्नुहुन्छ। कालो अक्षर भैँसी बराबर भन्थे क्लब हाउसमा छिर्दाखेरि, त्यो कालो अक्षर पनि नयाँ फन्ट हुँदो रहेछ। म एउटा अङ्ग्रेजी ग्रुपमा पसेको थिएँ, त्यहाँ मैले बचपनको साथीलाई भेटेँ। साथी तल थियो, म माथि थिएँ। सोच्दै हुनुहुन्छ होला अङ्ग्रेजी ग्रुपमा माथि कसरी पुगो भनेर, म लिसनरमै थिएँ तर अलिकति छिटो आएकोले माथि थिएँ। मैले साथीलाई भने त पनि त यतै हग्न आएको होला नि होइन, उसले मुस्कुराउँदै जवाफ दियो। ओ यस्तै मौन थियो जवाफ, मैले सुन्न पाइनँ, सायद उसको माइक अफ थियो होला। मैले बोलेको पनि उसले सुनेन छ किनकि मेरो पनि माइक अफ थियो। मैले माइक अन गर्ने कोसिस गरेँ तर यहाँ चाबी अर्कैको हातमा हुँदो रहेछ। घरमा फ्रिजबाट लुकेर कोक झिकेर खाए जस्तो हुन रहेछ यहाँनेरि, घरमा फ्रिजमा लुकेर को खाए जस्तो हुन रहेछ चोरेर यहाँनिर माइक खोल्नको लागि। त्यस पछाडि म तल झरेँ। कति मजाको ग्रुप थियो नेपालीहरूको, हो लेट्स प्ले गेम ट्रुथ एन्ड डेयर। ट्रुथ, जहाँ सबैजना आई एम सिङ्गल भन्दै झुट बोलिरहेका थिए। डेयर, जहाँ डियर भनेर प्रपोज गर्ने काम मात्र हुँदै थियो। त्यस पछाडि म अलिकति तल झरेँ। अलिकति तल झर्दा मैले लामो सास फेरेँ किनकि त्यहाँ हलवे थियो, हलवेमा हिँड्दाखेरि सास फेर्दै हिँड्नुपर्छ। कम सिङ्गल गो मिङ्गल भन्ने एउटा ग्रुप रहेछ, म गएँ। म गएपछि त्यहाँ सबैजनाले हेर्नुहुँदै थियो मलाई, मैले उहाँहरूलाई हेरिरहेका थिएँ फोटो। अनि त्यहाँनिर सबैजनालाई लाग्दो रहेछ कि ए यहाँ त कसैले अनुहार हेर्नु हुँदैन, त्यसैले जे बोले पनि हुन्छ भन्दै सबैजना त्यहाँ हग्न थाल्नु भइसकेको थियो। मैले पनि एकछिन हगेँ, यस्तो उस्तो भनिदिएँ। समग्रमा भन्नुपर्दा यो भिडियो म त धेरै लामो बनाउन चाहन्न, तपाईँहरू चाहनुहुन्छ मेरो क्लब हाउसको यात्रा पार्ट टू पनि आओस् भने मलाई भन्नुहोला। आज म यति नै बनाउन चाहन्छु किनकि घाँटीमा पुग्ने गरी सर्टको टाँक्ला आएको छु र मलाई गाह्रो भइसक्यो। अन्तिममा म यति भन्न चाहन्छु, तपाईँहरूलाई थाहा छ होला यो क्लब हाउस भन्ने इन्भाइट ओन्ली एप हो, क्लब हाउस भन्ने इन्भाइट ओन्ली एप हो। त्यसैले कोही इन्भाइट हुन छुट्नु भएको छ भने महिला मित्रहरू, म छु है त।